मेरो कथाको शीर्षक छ त्यो 12 घण्टा। बिहान 8 बजेतिर हुनुपर्छ। उसको मोबाइलको रिङटोन बजेको। फोन उठाएर हेलो, को बोल्नु भएको? हजुर हजुर हजुर। अनि धेरै अन्तरालपछि मलाई विश्वास छैन यो कुरा। मैले सपनामा पनि सोच्दै नसोचेको कुरा। म मेरो ज्यान गए पनि पत्याउँदिन। तपाई यस्तो झुटो कुरा लगाएर हाम्रो छँदा खँदाको घर बिगार्ने कोसिस नगर्नुहोस्। फोन राख्नुहोस् भनेको सुन्नु भएन? तपाईलाई लाज लाग्दैन एउटी बिहे गरिसकेकी महिलामाथि झुटो आरोप लाउनु? तपाईलाई शरम छैन अर्काकी श्रीमतीको पराय मरदसँग गैर सम्बन्ध छ भनेर लान्छना लाउन? मसँग तपाईको के दुश्मनी छ? मैले तपाईको के बिगार गरे? फोन राख्नुहोस् है, म अब यसभन्दा ज्यादा सुन्न सक्दिन भन्दै अनुहार रातो बनाएर त्यही आवेशमा हरिमोहनले हातको फोन मज्जाले आफ्नो ओछ्यानमाथि बजार्यो। उछिटिएर त्यो फोन अर्कोपट्टिको भित्तामा गजबले ठोकियो, तर फुटेन। रिसको आवेग त्यो फोनसँग होइन, फोन गरेर नाना भाँतीका मनगणन्ते कुरा लगाउने त्यो अज्ञात मान्छेप्रति थियो। हुनसक्छ त्यसको आवाजसँग थियो। पक्कै पनि त्यो आवाज प्रसारण गर्ने माध्यम त्यो मोबाइल फोनसँगै थियो। धन्न फुटेन फोन। फोन फुट्नु पनि सक्थ्यो त्यत्रो बजारिँदा। राम्रै बनावट रहेछ, नत्र त्यत्रो प्रहार कसरी सहन गर्न सक्थ्यो र? फेरि बजी फोन। खुट्टा बजार्दै दिक्क भावमा फोन टिपेर पुनः फ्याँक्न के लागेको थियो? के मन आएर हो सेटको स्क्रिनतिर हेरी पठाए हरिमोहनले। अनुहारको रातो रंग थपक्कै खसालेर मन्द आवाजमा बोले, यस सर, ओके सर, आई विल कम सुन। पलङमा यत्रतत्र फ्याँकिएका कपडाहरू टिपेर शरीरमा भिरी अफिसको फाइल र मोबाइल टिपेर घरबाट फुत्त बाहिर निस्किए। हतारमा गाडी चलाएर गए हरिमोहन। सायद कार्यालयतिरै होला भन्न सकिन्न। यो घटना यति छिटो घट्यो कि 2 मिनट ज्यादा भन्दा ज्यादा 3 मिनट भित्रमा सबै घटिसकेको थियो। सारिकालाई आफ्नो आवेश पोख्नै पाएन हरिमोहनले। उसले घरभित्रै त्यो संवाद ध्यानपूर्वक सुनिरहेकी थिए। ऊ पनि कार्यालय जानको निम्ति कपडामा स्त्री लाउँदै थिए नजिकैको अर्को कोठामा। मसँग तपाईको के दुश्मनी छ? हो यो वाक्य सुनेपछि ऊ छाँगाबाट झरेकी थिए। आगो नबली धुवाँ उड्दैन। सारिका डरले थरथर काँपिरहेकी थिए। उसका हात गोडा कुनै डोरीले एकै ठाउँ डल्लो पारेर बाँधेको भान भइरहेको थियो। बलैले उसले बिजुलीको स्विच निभाएकी थिए। बाहिर हरिमोहन ठूलो आवाजमा कुनै विश्वास गर्नै नसक्ने विषयको घोर विरोध गरिरहेको थियो। भित्र सारिका एकै ठाउँ डल्लो परेर आफूमाथि झर्दै गरेको अज्ञात भविष्यको गरुङ्गो भार थाम्ने प्रयत्न गरिरहेकी थिए। गयो हरिमोहन रन्थनिएर। हरिमोहन गयो। ऊ बाहिर निस्केर आए। ऊ गयो तसर्थ सारिकाले ठूलो भारी बिसाएको अनुभव गरी। ऊ गयो, तर आएपछि कार्यालय गइन सारिका आज। हरिमोहनलाई फोन पनि गरिन, खाना पनि पकाइन, कपडा पनि फेरिन, श्रृंगार पनि गरिन। ऊ बसिन पनि सुतिन पनि। कति व्यस्त उसको मन। अनेक कुरा खेलिरहे, अनेक कुरा खेलाइरहे। को थियो त्यो फोन गर्ने मान्छे? सारिका सम्झन थाले। साँच्चै त्यो अज्ञात मान्छेको हरिमोहनसित के दुश्मनी थियो होला? त्यो मान्छेले फोनमा के भन्यो होला? किन यसरी हाम्रो दाम्पत्य जीवनमा आगो लगाउने गृष्टता गर्यो त्यसले? कुन नम्बर थियो त्यो? सायद चिने जानेकै मान्छे थियो कि? होइन, नचिनेकै हुनुपर्छ। नत्र को बोल्नु भएको भनेर किन सोध्नुहुन्थ्यो र? जवाबमा के भने कि? छटपटाइरहे सारिका। हिँडिरही ऊ बाहिर अभित्र। बाहिर घाम लागेको छ। थाहा छैन। बाहिर पानी पर्दैछ, खाँचो छैन। भोक तिर्खा केही छैन। अकस्मात कस्तो आँधी चल्यो। सबै क्षणभरमै बताभुङ्ग। कस्तो उकुसमुकुस कोठाभित्र। कस्तो कोलाहल त्यो एक्लो नितान्त एकान्त ठाउँमा।
कहाँ जाओस् सारिका आफ्नो जलेको हृदयलाई शान्त गराउन? कसलाई भनोस् मनको उथुलपुथुल र मनको व्यथालाई निको पारोस्? फोन उठाउँछे, हरिमोहनको नम्बर मिलाउँछे, फेरि काट्छे। फोन मिलाउँछे तर कुनै अन्जान त्रासले हत्तपत्त काट्छे। कति काँतर ऊ, काँपिरहेछन् उसका औंलाहरू। कस्तो डर, फोनको स्विच अफ गर्छे। ऐठन विपनीमै हरिमोहन भित्र के बित्दै होला, उसले के सोच्दै होला, घर फर्केपछि उसको कस्तो प्रतिक्रिया हुन्छ होला। सारिका झन खुम्चिएर सानो हुँदै गई। उसको अव्यक्त पीड़ाले भित्रभित्रै खाँदै लग्यो उसलाई। ऊ अर्धमृत झैं भइसकी। उसको कसैसँग अवैध सम्बन्ध छैन। हरिमोहन बाहेक अन्य गैर पुरुष विषय सोच्न पनि सक्दिन। यसो हुँदा ऊ किन डराउनु, सम्झाउँछे स्वयंलाई। तर मान्दैन नि पापी मन। सम्झन्छे ऊ। कति सोझो छ हरिमोहन, के बित्दै होला उसको दिमागभित्र, मनभित्र, मस्तिष्कभित्र। कति थुक्यो होला, कति के सम्झियो होला। कुरालाई जता घुमाए पनि घुम्छ। मेरो अनुहारसम्म हेर्न नसक्ने बनी राको सर झरिलो भई घरमा आगो झोस्न कति बेला कुन बखत आइपुग्ने हो? कसरी सामना गरौं म उसको? कसरी साम्य पार्यौं यो समस्या? कस्तो फसाद! बित्दैन समय, नबितोस् पनि आजको दिन रातै नपरोस्। घाम मध्य आकाशबाट भर्सक नचलमलाओस्। घड़ीको काँटा चल्दै नचलोस्। चराचुरुङ्गीले बास बस्न बिर्सुन्। नजिकैको पाठशालामा घण्टी लगाउने पिउनले घण्टी बजाउनै बिर्सोस्। हरिमोहन घर फर्किनलाई धेरै अबेर होस्। घर फर्किँदा उसको दिमागले बिहान घटेका सम्पूर्ण घटना वृत्तान्त बिर्सेको होस्। ऊ सधैँ झैं मुस्काउँदै आओस्। आएर सधैँ झैं न्यानो अंगालोमा बाँधेर मिठो चुम्बन दियोस्। घरमा रमाइलो वातावरणको सृजना होस्। सारिका कल्पनामा डुब्छे। उसको अर्ध चेतनाले जुन विषले उसलाई पोल्दैछ त्यसको निवारण अति नै सहज तवरले होस् चाहन्छे। पंछी हो समय, खोला झैं, घाम झैं। सारिकाको बन्देजलाई ठिचुलेर अघि बढ़िहाल्छ। कति विवश ऊ। झन तीव्रता धड्कनमा, झन व्यग्रता जीवाईमा। सारिका घृणा गर्छ हरिमोहनलाई। माया गर्दा गर्दा वाक्क दिक्क भएर। माया गर्नेले यत्रो दुःख दिँदैन नि। माया गर्नेले यत्रो यातना पनि त दिँदैन उसको पक्षमा। हरिमोहन त्यो अनुहार उसको आँखामा घरिघरि माया लाग्दो भएर आउँछ, घरि घिनलाग्दो भएर आउँछ। अरे कस्तो राको मान्छे, अनि कस्तो पितुर के। उसले आफ्नो सफाई दिइरहेकी थिए एक्लै। यति सानो विषयमा झनक्कै रिसाउने कस्तो मान्छे। सानो विषय कुनै पनि सानो हुँदैन। यो मेरो आत्मसम्मानको विषय हो। यो मेरो व्यक्तिगत इज्जतको कुरा हो। हरिमोहनको स्वाभिमान चिच्याएको उसको कानमा थुरिरहन्छ। ऊ तन्द्रबाट जसँग बिउजन्छे। हरिमोहन फर्केकै छैन। हरिमोहनले आफ्नो हट नछोड्न सक्छ। उसको आफ्नी धर्मपत्नीबाट ती हरेक आरोपको सफाई माग्न सक्छ, या त घरमा आएर पनि बोल्दै नबोली एक्लै धुमधुम्ती बसिरहन सक्छ। उसले जस्तो चाह्यो त्यस्तै कार्य गर्न सक्छ, किनकि उसकी पत्नीले उसलाई बेइज्जत गरेकी छे। उसकी पत्नीले उसको पुरुषत्व प्रति विशाल प्रश्न चिन्ह खड़ा गरिदिएकी छे। उसकी पत्नीले उसको शिरमा टेकेर पराय पुरुषको अंगालोमा शरण लिने घृष्टता गरेकी छे। के साँच्चै यस्तै हो त? सारिकाको आङ सिरिङ्ग हुन्छ। कसले हाम्रो घरको शान्त वातावरण खलबलाउने कोशिश गर्दैछ? को हुनु सक्छ त्यो अज्ञात? सारिकाको मन भुटभुटेकै छ लगातार। पलछन पनि रोकावट छैन त्यो अव्यक्त व्यथाको। कस्तो आगो सल्कीको छाती भित्रै, कस्तो जलन। आहा, उफ। इत्री रहेकी छ सारिका आफ्नो कार्यालयका बडा बाबु डी साहबसँग। कुनै प्रचलित हिन्दी फिल्मको चर्चित धुनको तालमा उसकी सहपाठी वन्दनाको जन्मदिनको पार्टी। शहरको कुनै नामी होटलको यो डान्स हल।
सबै अफिसरहरू आमन्त्रित, विभागका जम्मै स्टाफहरूको आगमन, दिउँसै बोलाइएको पाहुना, पार्टी लम्बिएर राति अबेर भएको थियो। 1 बजीतिर डी साहबले नै उसलाई घरसम्म छोडेर गएका थिए। कतै डी साहबसँग यसरी नजिकिएको कुरा भनेन कि त्यो अज्ञात मान्छेले। अस्ति भर्खरै उता काकीको भाइ आएको थियो घरमा। अवकाश मिलाएर घुमाउन लगेका थिए 2 जना भएर नजिकैको पर्यटन स्थलहरूमा। निकै प्रभावित भएकी थिए सारिका हिरेनको बोलीचाली अनि लवाई खुवाईमा। हरिमोहनले सायद त्यो मान्छेसँग पो शंका गरे कि। सारिकालाई दिनहुँ कार्यालय जाँदा आउँदा आफ्नो गाडीमा लिफ्ट दिन्छन् दिनेश बाबुले। कारण तिनीहरूको कार्यालय छेउैमा छ। यसरी सधैँ दिनेश बाबुसँग हिँडेको देखेर त्यो मान्छेले अझ कुरा थपेर हरिमोहन भित्र सन्देहको माचिस कोरेर सल्काइदियो कि छि कस्तो शरम मर्दो त्यस्तो बाबु जस्तो बुढो मान्छेसँग। नराम्रो बानी छ सारिकाको, सबैसँग हाँसेर बोल्ने, सबैसँग एकै प्रकारले व्यवहार गर्ने। उसलाई नाच्न मनपर्छ, हाँस्न मनपर्छ, साथीहरूसँग रमाउन मनपर्छ, बेला बखत कुनै उपलक्ष्यतिर पिउन मनपर्छ, कहिलेकाहीँ सबैलाई बिर्सेर जिउन मनपर्छ। हो, यति नै त हुन् उसका अँध्यारा पक्षहरू। के यति पनि उसको अधिकार छैन? के यति पनि उसलाई स्वतन्त्रता छैन? हरिमोहनले तर अहिलेसम्म उसको कुनै स्वभावलाई प्रश्न उठाएर नराम्रो दृष्टिले हेरेको छैन। विश्वास हुनुपर्छ एकअर्कामा, बस यति भन्छ ऊ। को हो त्यो जसले आज उसको स्वच्छ चरित्रमाथि दोष देखाउने दुस्साहस गर्यो? सारिकाको चित्तै बुझ्दैन। छेउमा भेटे पनि कोपर्ने थिए, कुनै संकोचै नमानी। भएको कुरा पो पत्याउनुपर्छ। हरिमोहन पनि कस्तो मान्छे, त्यो कुराको केही छिनोपानो नै नगरी रन्थनी हिँड्यो। तर हतार पनि त थियो उसलाई। झट्टै बोलावट भएथ्यो, गई पनि हाल्यो निमेष भरमै। कहाँ समय थियो र उसको मलाई जगल्ट्याउने? कहाँ भ्याउँथ्यो र ऊ मसँग नाना भाँतीका असभ्य भाषामा भयभरको गाली बोलेर अल्मलिने? ऊ गइहाल्यो र त मेरा गाला छाप बस्नबाट बाँचे। म पनि कहाँ कम छु र? नबिराउनु नडराउनु भन्छन् नि, म किन डराउनु? आफ्नो पतिलाई परमेश्वर ठानेर बसिराखेको बेला ऊ राक्षस बन्छ भने म दुर्गा। मनका भडासहरू यसरी पोखिन्छन् सारिकाका। साँझ झमक्कै पर्यो, घाम डुबेर जुन पनि झुल्क्यो, चम्चमाएर अनगिन्ती ताराहरू आकाशभरि झुल्किए। धुमधुम्ती बसिरहे सारिका, बत्ती पनि नबाली। देवल घडी बजिरहेछ लगातार, ठक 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 ठक। बेलुकीको 8 बजेतिर हुनुपर्छ। गाडीको आवाजले झसङ्ग तर्सी सारिका हतार हतार उठेर बत्ती बाली। हरिमोहन आइपुगेछ। अन्ध्यारै थियो बाहिर। देखिन सारिकाले हरिमोहनको अनुहारको त्यो मुद्रा। आइपुग्यो हरिमोहन घरभित्रै। पलङमा बस्दै बोल्दैछ ऊ। तिमी आज कार्यालय गइनौ? फोन किन स्विच अफ गरेको? बिहान फोन गर्ने को? सारिका थरथर काप्दै दारा किटेको स्वरमा हरिमोहनको अघि उभिएर जवाब मागे चाहिँ बोली। त्यही कुरा सुनाऊ भनेर दिउँसो फोन गरेको। के कुरा भन्नुहोस्, के कुरा? चिच्चै सारिका। शान्त सारिका, शान्त। सुन्यौ भने भुँडी मिचेर हाँस्छौ तिमी। सुन्छौ? टुडे इज अप्रिल 1 तिम्रै साथी वन्दनाले फूल गरेकी रहेछ मलाई। हाउ फुल एम आई? सारिका केही नबोली सरासर गई आफ्नो ओछ्यानमा, अनि घोप्टो परेर घुक घुक गर्दै रोई। चिया पिदी होइन? हरिमोहन एक्लै बोल्दै थियो। घडीले यति बेला टङ टङ गर्दै 8 बजेको संकेत दिँदै थियो।